This program is powered by Mega Bank Nepal Limited. नमस्कार। प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धेताल। प्राइम संवादमा आज हामी फेरि पनि नेपाली भाषा साहित्यलाई विश्व बजारमा पुर्याउनका लागि हामी के कति गर्न सक्छौं भन्ने पहल कदमी स्वरूप बसिरहेका छौं र आज हामीसँग एउटा फरक तरिकाबाट नेपाली साहित्यलाई कसरी माथि उकास्न सकिन्छ यो पृथकतावादबाट हामी कति धेरै रुमल्लिरहेका छौं। यो बीचमा हाम्रो उद्देश्य के हो? नेपाली साहित्यलाई नेपाललाई विश्वमा चिनाउनका लागि हामीले के गर्दा पुग्छ भन्ने सन्दर्भमा चाहिँ हामी आज कुराकानी गर्नेछौँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोर्ड अफ ट्रस्टीकी अध्यक्ष गीता खत्री हुनुहुन्छ आज हामीसँग। उहाँले साहित्यकारमा हुनुपर्ने गुण हामीले भरपूर मात्रामा पाउँछौँ। 7वटा कृति उहाँको नेपाली साहित्य आकाशमा फरफराइरहेका छन्। त्यति मात्रै नभनौँ, अन्तर्राष्ट्रियकरणको मामिलामा उहाँले ठूलो पहल कदमी गर्नुभएको छ र उहाँका कृतिहरू पछिल्लो पटक उडेको आकाश डुलेको धरती हामीले प्राप्त गर्न सक्छौँ नेपाली साहित्य बजारमा। त्यसैगरी अन्त्यहीन इच्छा कथा संग्रह निकै नै उचाइ छुन सफल रहेको कथा संग्रह रहेको छ। त्यसैगरी अर्को कथा संग्रह छ, नियात्रा संग्रह छ। सृजना पहिलो उहाँको सृजना चाहिँ सृजनाको यात्रामा गीता भन्ने पहिलो चाहिँ उहाँको साहित्य संसारमा आएको कृति थियो, उहाँको सन्तान थियो भनौँ। यसरी 7वटा कृतिसम्म मैले केही विषयमा कुराकानी गरेँ र अरू हामी कुराकानीको क्रममा नै जोड्नेछौँ। उहाँबाटै हामी आज धेरै कुराहरू सिक्नेछौँ, धेरै कुराहरू सुनाउनेछौँ। नेपाली साहित्यलाई विश्व बजारमा पुर्याउनका लागि हामीलाई के चुनौती छन्, हामी कहाँ छौँ, यी विषय चाहिँ आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, एकदम नेपालको बसाइ कस्तो हुँदैछ? यहाँबाट सुरुवात गरेँ कुराकानीको। हजुर, नेपालको बसाइ ठिकै रमाइलो हुँदैछ। अलि जाडो मौसम छ। हजुर, जाडो भएको कारणले त्यति अप्ठ्यारो भएको छैन? हजुर, अलिकति अप्ठ्यारो भइरहेछ जाडोको कारणले। अब नेपाली साहित्य संसारमा यो 7वटा कृतिसम्म आइपुग्दाखेरि यहाँले अघि पनि हामीलाई अफ द रेकर्ड हामी कुराकानी हुँदै गर्दाखेरि भन्नुभएको थियो दृष्टिजी, अन्त्यहीन इच्छा कथा संग्रहले हजुर एउटा फरक किसिमको अवस्था सृजना गरेको छ भनेर भन्नुभयो। साहित्य लेखौँ चाहिँ कहिलेबाट लाग्यो, कसरी सुरुवात गर्नुभयो, त्यहाँबाटै कुराकानीको सुरुवात गरौँ न। हजुर, धन्यवाद बहिनी। अब लेख्ने भनेको कस्तो हुँदो रहेछ भने त्यो भित्रदेखि आउनु पर्दो रहेछ अनि बाहिरका ती वातावरण हेरेर त्यसले छुन पर्दो रहेछ। त्यो भित्रसम्म गहिराइबाट बसिसकेपछि अनि त्यो कति उतार्ने त्यो लेखकको हातमा हुँदो रहेछ। मैले भन्नुपर्दा मेरो फ्यामिलीमा कोही पनि यो लेखक छैन, तर मलाई त्यो कहाँबाट जाग्यो। कोही मान्छे एक्स्ट्रा अर्डिनरी पनि हुन्छन् र म त्यसमा पऱ्यो होला सायद। र म बच्चै बेलादेखि मैले स्कुलमा एउटा कापी कलम पाउने हिसाबमा म यो लेखन शैली त्यताबाट मैले 8 कक्षादेखि नै सुरु गरेँ। उपहार पुरस्कृत हुने कुराहरूले गर्दाखेरि यहाँलाई त्यतापट्टि लेख्न थालेको हो। हजुर, म कपी र कलमसँग जोडिएको यात्राबाट सुरु भएको रहेछ। त्यो पनि लेखन यात्रा त्यसै परिष्कृत हुने भइगयो। अब कुराकानी गरौँ पछिल्लो समय आएको यहाँको नियात्रा संग्रहको। हजुर, सृजनाको यात्रामा गीता खत्री जुन पहिलो सृजना यहाँको आएको थियो, त्यसपछि नियात्रा संग्रहसम्म आउँदाखेरिको यात्रा वृत्तान्त चाहिँ सुनाउनुहोस् न, कसरी अगाडि बढ्नुभयो? अब यो कस्तो भयो भने अब मेरो एकदमै चाँडै नै बिहा भएको भन्नुपर्छ हैन। अहिलेको अवस्था हेरेर अनि मैले एसएलसी मात्रै दिएको थिएँ, बिहा भयो। अनि म त्योभन्दा अगाडि चाहिँ म आफै अचम्म मैले एउटा डायरी लेख्थेँ जहिले पनि। सायद मेरो दाइबाट प्रेरणा पाएर होला, म जे पनि दाइको नक्कल गर्थेँ कि हैन। अनि उहाँले त्यो जे गर्यो म त्यही गर्थेँ। मैले डायरी लेखेको अनि त्यो डायरीबाट चाहिँ मलाई यस्तो प्रेरणा भयो कि अघि भनिहालेँ स्कुलबाट मैले पुरस्कार पाउँथेँ। तर म एसएलसी दिँदा मेरो श्रीमानले एमए गरिसक्नु भएको थियो। त्यही भएर मलाई अलिकति कस्तो भयो भने म उहाँभन्दा केही कमजोर छु कि के छु कि भनेर मैले कहिले कसैलाई देखाइनँ। मेरो एउटा रहस्य भन्यो नि, मैले लेख्छु भनेर मैले कसैलाई देखाइनँ कि। अनि त्यसबाट मैले एकैचोटि म फड्को मारेर विभिन्न देशमा मेरो श्रीमान परराष्ट्रमा भएर म फ्रान्स गएँ। मैले लेख्ने क्रम त्यहाँ पनि छोडेको थिएन। म लासा गएँ, म लासा गएर पनि मैले लेख्ने क्रम छोडेको थिएन हैन। अनि त्यसै हुँदै आउँदा मलाई के अरे म अमेरिकामा अनि म आज दुबसी छेत्रीलाई मैले आएदेखि फोन गरेको छैन, म यहीँबाट नमन गर्न चाहन्छु उहाँलाई।
अनि म फेरि एउटा यस्तो कि मैले कुनै पनि कार्यक्रममा म साहित्यलाई स्थान दिन्थेँ र मेरो जेठो छोरो अनन्त खत्रीको बर्थडे थियो अनि मैले कविता भन्दा उहाँ छङ्ग पर्नुभयो दाइले त कहिले पनि भाउजूलाई कार्यक्रममा पनि ल्याएको छैन केही छैन भाउजू लेखेको छ भन्नुभयो मैले लेखेको छ भनेर त्यसरी निस्क्यो यो किताब उहाँले निकालिदिनु भयो हजुर त्यसरी त्यो यात्राक्रम त्यसरी निस्केपछि त ओहो भाउजूको सिर्जना यो त खेलाँची कुरै होइन ओहो यस्तो लेख्नु हुँदो रहेछ भनेपछि अनि मैले भित्रैदेखि म लेख्न त लेख्छु नि मैले कसैलाई देखाएको थिइनँ मलाई त्यस्तो भयो देखाएको नभएर यस्तो रहेछ भनेर अनि मैले सबै त्यसपछि जब यो सिर्जना यात्रामा गीता यो चाहिँ नि अमेरिकामा सायद पहिलो व्यक्ति होला त्यहाँ विमोचनै कार्यक्रम गरिरहेको थियो त्यसमा हजुर अब यो नेपाली साहित्यको धेरैजना साहित्यकारहरूले कुरा गर्दाखेरि हामीलाई लेख्न गाह्रो छ यो कुराहरू त्यति भन्नुहुन्न कि तर बजार पाइएन भन्नुहुन्छ हजुर के कारणले गर्दा यस्तो भइरहेको होला अब साँच्चै नै हो एउटा लेखकलाई लेख्न गाह्रो अवश्य हुँदैन ध्यान दिनुपर्छ त्यसमा त्यो गहिराईमा डुब्न सक्नुपर्छ अब यो बजारको कुरा आयो नि मलाई पनि कस्तो लाग्छ भने जम्मै हाम्रो पुससेल हो होइन पुससेल भए मात्रै गर्ने रहेछ हामी सबैजनाको एउटा मन कस्तो छ भने हामी एउटा महँगा लुगा लगाउन सक्छौँ महँगा गहना लगाउन सक्छौँ तर किताब चाहिँ नि फ्री डे हुन्थ्यो भन्ने आशा गर्छौँ हामी आफैबाट एउटा अब हामी लेखकले नै अर्को लेखकलाई पहिलो सपोर्ट त्यसरी गर्नु पर्यो दोस्रो सपोर्ट हामीले हाम्रो मात्रै किताब निकाल्दा होइन जसुकैको किताब निकाल्दा पनि उसलाई सहयोग गर्नुपर्छ किन्नुपर्छ भनेर सबैलाई हामीले पहिला त हामी आफैबाट सुरु गर्नुपर्छ अनि अवश्य बजार अब नोभेम्बरमा उडेको आकाश डुलेको धरती यहाँको नेपाली साहित्य संसारमा आइसके पछाडि त्यसले पनि छुट्टै चर्चा पाएको छ हजुर सेलरको हिसाबले चाहिँ कस्तो भइरहेको छ कृति अब यसले अघि तपाईले भन्नुभयो यसको चाहिँ नि अब चर्चामा आएकै छ हैन र मैले म यहाँ आउँदै 3-4 वटा त नियात्राकै चाहिँ नि किताब विमोचन भइसक्यो यो 1 वर्ष भित्रै नै मेरो नजिकको अरु पनि आयो होलान् र कस्तो भने यो नियात्राले अहिले यो एकदमै ओगटेको छ अब सेलरमा भन्न पर्दा म यहाँ नेपालमा बसेको छु अघि नै भनिसकेँ जाडो छ र मैले हत्तपत्त फ्रीमा मैले किताब मैले आफैले पनि दिन्न र यो पटक मैले जसलाई दिएको छु मैले के भनेको छु भने एटलिस्ट तपाईले मेरो किताब यो फ्रीमा लिइसकेछिन् मैले कहिले पनि जीवनमा समीक्षा गरेको थिइनँ र तपाईहरु पाठकले नै मलाई एउटा समीक्षा भए पनि दिनुस् आफ्नो पाठक प्रतिक्रिया दिनुस् भनेर मैले सबैलाई त्यही भनेको छु पाठक प्रतिक्रिया पनि आइरहेको छ सेल चाहिँ नि मैले अहिले गरेको छैन मलाई बजारमा मलाई थाहा छैन त्यहाँ कति बिक्री भयो हैन मैले सेल गरेको छैन तर मलाई एउटा विश्वास छ म उता गइसकेपछि चाहिँ नि हाम्रो विदेशमा चाहिँ एकदम हामी लिन्छौं हामीले नजिकको साथीले पनि लिन्छौं यो सेल पक्कै हुन्छ भन्ने त्यो पनि विश्वास छ मलाई सबैभन्दा बढी लेखौं लाग्ने विषय चाहिँ के भन्छ यहाँको पहिला त मलाई कस्तो लाग्छ भने एउटा लेखकले केहीमा पनि बाँधिएर लेख्न हुँदैन जस्तो लाग्छ मलाई र स्वतन्त्र रूपमा आफू उडेर लेख्न पर्छ त्यो उडेर लेखेको विषयमा हरेक विषयमा हामीले कलम चलाउन सक्नुपर्छ जस्तो लाग्छ त्यसपछि मात्र एउटा डाक्टर बन्न त पहिला नर्मल डाक्टर हुनु पर्यो नि अनि फिजिशियन हुनु पर्यो नि त्यसपछि हामी कहाँ जाने त हैन त्यसपछि हामी कुन चाहिँ विषय रोज्ने त भन्ने कुरा आउँछ मैले चाहिँ नि मलाई मन पर्छ मलाई कथा उपन्यास मलाई नियात्रा नै हो म किनभने म भाग्यमानी मध्येमा पर्छु जसले डुल्न पनि पाएको छ जसले लेख्न पनि सक्छु हैन त्यो त मलाई अवश्य मलाई नियात्रा त मन परिहाल्छ तर मैले अहिले उपन्यास पनि तयार गरेको छु हैन हरेक विषयमा पहिला कलम चलाऊ अनि त्यसपछि आफूलाई कुनमा बढी चाहिँ नि आफूलाई कलम चलाउन मन लाग्छ त्यसैमा चलाउँछु जस्तो लाग्छ मलाई साच्चै नै भन्न पर्दा नियात्रा पनि एकदमै मन पर्छ एकदमै यात्रा नै हो अब यो सबै विषय लेखिरहँदा मैले अहिलेसम्म लेखेको मलाई अत्यन्तै मन परेको रुचाइएको पनि अन्त्यहीन इच्छा चाहिँ निकै नै बजारमा भयो गयो भन्नु भएको छ हजुर यसमा कस्ता कथाहरू समेटिएका छन् अब यसमा चाहिँ नि 17 वटा कथा छ के अरे यो पनि वास्तवमा यो ढिला निस्किँदै छ यो मैले चाहिँ नि संस्थागत अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा काम गरेको भएर यो ढिला निस्किन्छ मेरो यो 20 वर्ष यसमा मैले फ्रान्समा लेखेका कथा शुद्ध परेका छन् यो 25 वर्ष भइसक्यो तर ढिला मात्रै हो यो निस्किनलाई यसमा धेरै राम्रा कथा छन् मलाई यहाँ 1-2 जना को मलाई कस्तो लाग्छ भने त्यो किताबमा हुन्छ नि त्यो किताबमा हामीले एउटै खालको विषयलाई कहिले पनि लिनु हुँदैन यसमा मैले विभिन्न छुट्टा विषयलाई चाहिँ नि चुज गरेर
17वटा कथा पढ्दाखेरि एउटै बसाइमा मान्छेलाई सक्ने नि त्यसरी बनाएको छु। जस्तो चाइल्ड साइकोलोजीको बारेमा पनि मैले एउटा साइकोलोजीमा पनि मैले लेखेको छु र एउटा महिला हैन संयोग एउटा महिला आफू मरेर पनि आफ्नो घरलाई कसरी चाहिँ नि उतार्छिन् त उनले मरेर गएर पनि आफ्नो डायरीमा चाहिँ नि यस्तो गर्नुपर्छ भनेर एउटा लेख्छिन्, त्यस्तो पनि गरेको छ। त्यो कथा त मलाई अत्यन्त मन पर्ने, मैले यसलाई ट्रायल गर्नलाई मैले सर्ट मुभीमा पनि निकालेँ हैन। यति राम्रो छ नि यो कथा, तर मैले यो कथा पनि यहाँ मैले कहिले पनि समीक्षा गर्न भ्याइनँ। म 1 महिनाको उसमा आउने, मैले नभ्याउने र मैले अब यो विश्व बजारमा जानुपर्छ। हामीले संस्थागत त हामीले यहाँ आदरणीय व्यक्तित्वहरूको हामीले इङ्ग्लिसमा निकालेको छ, अनि मैले अब मेरो आफ्नो पनि कृति गर्छु, यसलाई विश्व बजार माझ पुर्याउनु पर्छ भन्ने लाग्यो। एकदम एउटा साइन्सलाई पनि टच गरेको छु। एउटा महिलाले म आफै अहिले पो त्यो बढी आयो, एउटा महिला, तर मैले पात्र कसरी छानेको छु भने यही देशको पात्रलाई उता गएर दुईटा पात्रले उसले आफ्नो अण्ड सेभ गरेको छ र त्यो सेभ गरेको अण्ड पछि बच्चा जन्माउने आफ्नो साथीलाई दिएर त्यसरी जन्माएको छ। उनी एउटा साइन्सलाई मेरो चाहिँ नि हरेक मेरो अहिले लेख जुन उपन्यास पनि छ मेरो साइन्सलाई नै टच छ के भनेपछि मेरो रुचि त्यसमा नजानिँदै सायद धेरै देखेर होला विदेशमा बसी हैन, त्यो साइन्समा टच छु भनेपछि अलि पृथक चाहिँ पक्कै छ। र म यहीँबाट के भन्न चाहन्छु भने हामी लेखकले 10-20 वर्ष पछिको सोचेर लेख्नु पर्दो रहेछ हैन। अब हामीले यो दृष्टि चाहिँ कायम हुनुपर्छ, त्यसै त रवि नपुगेको ठाउँमा कवि पुग्छन्। किनभने अबको मन यही साहित्यकारहरूलाई यही उसबाट के भन्न चाहन्छु भने अब त्यो हामी नन्न भाउजूका कुरा, यी के अरे झगडाका कुरा यस्तो लेख्ने होइन। हाम्रो विचारले चाहिँ नि हामीले संसारलाई चाहिँ नि हामीले समेट्न सक्छौँ भने विचारै त्यस्ता आओस् कि त्यो विचारले पछि हो हाम्रो स्वाद पाइराखेकाले त हामीले त्यो गर्न सक्दैनौँ। यसलाई बिस्तारै आउँछ के यस्तो, यसलाई हामी किनभने सधैँ एउटै कुरामा हामी रुमल्लेका हुन्छौँ। यो कृति यहाँले अङ्ग्रेजीमा पनि हैन अनुवाद भएको छ भनेर भन्नुभयो। हामी जहिले पनि अन्तर्राष्ट्रिय बजारमा पुर्याउनका लागि चाहिँ अङ्ग्रेजीकरण नै हुनुपर्छ भन्ने मान्यताबाट फेरि रहिरह्यौँ के। हाम्रो भारत नजिकै छ, छिमेकी राष्ट्र चीन छ, अरू देशहरूमा पनि हाम्रो पहुँच राम्रो छ। ती देशका लागि भनेर भारतमा मात्रै बुक बिक्ने हो भने, यदि हिन्दीमा मात्रै लेखिने हो भने अथवा चाइनिज भाषामा मात्रै पनि बुक लेखिने हो भने कति धेरै हाम्रा बुकहरूले बजार पाउँथे होलान्। तर हामी सधैँ अङ्ग्रेजीकरणको पछि लागि यसको विषयमा चाहिँ यहाँको दृष्टिकोण के छ? यो यस्तो छ, अब संसारले चाहिँ नि रुचाएको त इङ्ग्लिस नै हो हैन। अब हामीले सक्यौँ भने त हामीले भारत, चाइना सबै विषयमा फ्रेन्च मैले फ्रेन्च ल्याङ्ग्वेजमा पनि यो निकाल्ने प्रयास गरेको छु। हरेक उसमा आउनुपर्छ हाम्रो। अब मैले भने नि अब हाम्रो सीमित छैन, अब संसार एउटै भइसकेको छ, यसमा सीमा छैन भनेपछि हामीले सबैलाई हाम्रो यो छ है, हाम्रो नेपालमा यस्ता साहित्यकार छन् भनेर हामी हरेक विषयमै गर्नुपर्छ। इङ्ग्लिसमा मात्रै भनिँदैन, हिन्दीमा पनि कति निकालेको देखेको छु मैले हैन। तर हामी च्यालेन्ज लिएर चाहिँ अगाडि बढ्नुपर्छ। मलाई अझ म के भन्छु भने मलाई यहाँ अलिकति खड्केको कुरा, हामी साहित्यकारहरू भेला हुन्छौँ अनि त्यो मञ्चमा मञ्चमा बस्ने, म मञ्चमा बस्ने, माला लाउने, खाता लाउने, त्यो भन्दा पर जान पर्ने भइसक्यो है। अब त्यस्तोले हाम्रो चाहिँ नि साहित्य हाम्रै भित्र हामी रुमल्लेर हामी आफै रमाएर गर्ने बेला भएको छैन। अब विश्व बजारमा जानै पर्छ हामी। हजुर अब कसैले हिमालका कुरा लेखेर, कसैले पानीका कुरा लेखेर, कसैले आफ्नो देशको समग्र संस्कृतिका कुरा लेखेर हैन नियात्रालाई चाहिँ विशेष ढङ्गबाट प्रस्तुत गरिरहनु भएको हुन्छ। यहाँको नियात्रामा चाहिँ के पाइन्छ? मैले नियात्रा पढ्न पनि पाएको छैन, खास गरिकन अब म डुल्न पाएको छु, म भाग्यमानी हुँ भनेर यहाँले भनिसक्नु भयो, त्यो कुरा मैले दोहोऱ्याइरहन परेन। यहाँको नियात्रामा चाहिँ के पाइन्छ? देश चिनाउने, भूगोल चिनाउने, संस्कृति चिनाउने। यो मेरो नियात्रामा कस्तो छ भने अब यो हुन त यो 12 वर्ष 13 वर्ष अगाडि तयार भएको हो हैन। यसमा चाहिँ नि जापानको बारेमा लेखेको छु मैले, अफ्रिकामा गएर अफ्रिका महादेशको बारेमा, अमेरिकाको चाहिँ थोरै छ किनभने मैले चुज गर्दा यसरी चुज गर्छु किन अब अमेरिका त धेरै मान्छे जाने भइसक्यो हैन, आफ्ना बच्चाहरू छन् त्यहाँ धेरै जान्छन् अनि त्यस्तै अब खतरखुतरुक लेख्छन्, नियात्रा निकाल्छन्। यो नियात्राकारहरूलाई यहाँले सम्झाइहाल्नु भयो। नियात्राकारहरूलाई अर्को लान्छना पनि के लाग्छ भनेदेखि परदेशमा विदेशमा छोराछोरी हुन्छन्, केही पैसा भइहाल्छ, त्यस्तो धेरै गाह्रो हुँदैन उहाँहरूलाई आर्थिक रूपमा, अनि फर्केर आउँदाखेरि आफ्नो दैनिकीलाई चाहिँ नियात्रा बनाइदिन्छन् भन्ने खालको यो एउटा आक्षेप पनि छ।
हजुर अब यो यसरी भन्नुपर्दा म उहाँहरूको आफ्नो हुन्छ व्यक्तिको स्वतन्त्रता हामीले हनन गर्न मिल्दैन। त्यहाँमाथि म अमेरिका जस्तो ठाउँमा बसेको, जसले जे निकाल्छ उसलाई हामीले स्वीकार्नुपर्छ जस्तो लाग्छ एक नम्बर होइन। हामीले हाम्रो मात्रै राम्रो भन्नु हुँदैन, त्यो स्वीकार्न पर्छ। तर हामीले बजार पाउनको लागि त त्यही अनुसार लेख्नुपर्छ नि। जस्तो मैले मेरो बच्चैदेखि मैले थरथरी पढेको र जापानको हिरोसिमा र नागासाकी जाने मेरो त्यत्रो धोको थियो। त्यो हिरोसिमा र नागासाकीको म त्यो भित्र पस्दाखेरि मैले धेरै बेर बस्न पनि सकिनँ। मलाई कस्तो एउटा फिलिङ भयो भने त्यो बम खसालेको बेलामा गीता खत्रीको पहिलो जन्म त्यहीँ थियो कि भन्ने पनि मैले कल्पना गरेँ होइन। अनि त्यहाँबाट बाहिर निस्किँदाखेरि म यति खुसी भएँ कि आखिरीमा मान्छेले गर्दा के हुँदो रहेछ त, त्यो पहिलाको भन्दा कम्पेयर गरेँ, पहिलाको भन्दा सुन्दर यहाँ बनाइएको रहेछ भन्ने लाग्यो। अनि मैले फेरि मेरो मन उडेर मेरो देशमा पुग्यो। मेरो देशमा भैँचालोले कति कुरा बिग्रेको छ। अनि मलाई त्यसमा पनि मैले सकारात्मक सोचले कसरी लिएँ भने होइन अब केही त राम्रो हुन्छ नि मेरो देशमा पनि होइन। एउटा नयाँ चाहिने आउँछ, नयाँ आउनै पर्छ, नयाँ फड्को मार्नै पर्छ। मेरो देश अब फेरि किन सुन्दर हुँदैन भनेर मैले त्यसरी कल्पना जोडेको छु। मैले यहाँ म आएपछि म घुम्न चाहिँ जान्छु, तर मैले एकदम के मान्छेले यो नियात्रामा नि विवरण त्यस्तो भनेको हुन्छ। त्यो स्वतन्त्र एउटा लेखकले मेरो भनाइ के छ भने स्वतन्त्रै भएर लेख्न पर्छ। हजुर प्राविधिक पक्षमा लेख्न पर्छ र अहिले विवरण पनि चाहिन्छ। किनभने अब मैले पनि हिमालको बारेमा लेख्न सक्थेँ। म लासा गएर बसेको बेलामा हाम्रो कतिपय हिमाल त बोर्डरमा चाइनातिरबाटै हुन्छ, यता हाम्रोतिर चाइनातिरबाट थोरै टच गरेको मैले त्यो त्यति बेला मैले त्यो विवरण अलिअलि पाउन सकिनँ कि अब त मलाई टाइम भएन त्यो विवरण भएर न हाम्रो। किनभने त्यो कोही टुरिस्ट के त्यो यस्तो हाम्रो गफ गरेको भरेमा पनि हेर्न आउँदैनन्। त्यहाँ अलिकति गफ त चाहिन्छ होइन, तर विवरण पनि त्यहाँ भयो भने त्यो एउटा टुरिस्टले आउन राम्रो हुन्छ जस्तो लाग्छ होइन। अवश्य पनि त्यस कारणले मैले अब यो मेरो पढ्नै किन पर्छ र यसले मार्केट किन लिन्छ भने सायद त्यो ठाउँमा पुग्ने मान्छे कमै हुनुहुन्छ होला होइन। मैले त्यस बेला अमेरिकाको धेरै नपारेर र मैले टपिक पनि त्यस्तो छानेको छु कि छुट्टै त्यो ठाउँ जुन ठाउँ आफैमा फेमस छ है। अनि त्यो फेमस ठाउँबाट मैले लिएर आएर नेपालमा जोड्छु। मेरो अब धेरै घुमेपछि त्यस्तो आउँछ, कुनैमा मैले तिब्बतलाई जोडेको हुन्छु, कुनैमा नेपाललाई जोडेको हुन्छु। प्रत्येक होइन मैले एउटा यस्तो हुनुपर्छ है भन्ने सन्देश पनि दिएको छु। यसमा सन्देश कसरी भने त अब यहाँ यस्तो रहेछ, मेरो नेपाल पनि के कम छ त, तर हामीले एउटा सिद्धान्तमा बाँधिदिएर हामीले नियम कानुनलाई पालना गऱ्यो भने मेरो देश साह्रै सुन्दर छ। यसले गर्न नसक्ने केही पनि छैन, मलाई त्यति चाहिँ पूर्ण विश्वास छ कि। हजुर अब हामी अलिकति कुरा गरौँ नेपाली साहित्यमा महिला हुनुको कारणले गर्दाखेरि यहाँले पाउनु भएको चुनौती र अवसरका विषयमा कस्तो छ? चुनौती के छन्, अवसर कसरी प्राप्त हुन्छ? हजुर धन्यवाद। अब चुनौती त धेरै नै छ होइन, तर त्यो चुनौतीलाई हामीले आफैले त्यसलाई छाम्न सक्नुपर्छ, त्यसलाई पहिलाउन सक्नुपर्छ, त्यसलाई चिर्न सक्नुपर्छ। त्यो क्षमता हामी आफैभित्र हुनुहुन्छ चुनौतीको। अब त्यसको अवसर चाहिँ नि कसरी पाइँदो रहेछ भने जब हामीलाई मनमा इच्छा भयो नि त्यो अवसर त हामीले पक्कै खोलेर निकाल्दो रहेछौँ। जस्तो मैले सानो उदाहरण दिन्छु होइन। अब मैले त्यो अवसर पनि पाइरहेछ, मसित पैसा पनि छ, तर मैले यतातिर विलासीतिर मैले बढी गएर त्यो अवसरलाई चाहिँ नि त्यो पैसा त्यो विलासीतिर लाएँ भने त म त्यहाँ पुग्न सक्दिनँ। त्यहाँ पुग्न नसक्नु भनेको यो अहिलेको चाहिँ नि संसार कस्तो लाग्छ भने मलाई संसार हामीले हेर्नुपर्छ, हाम्रो पैतालाले टिक्न सक्नुपर्छ, हाम्रो आँखाले देख्न सक्नुपर्छ, त्यो देखेकै हाम्रो हुन्छ। भोलि भनेको भोलिको संसार कहाँ छ केही थाहा छैन। अझ मैले यो कोरोनालाई त मैले कहिलेकाहीँ के भने यो कोरोनाले पनि हामीलाई कुनै पाठ सिकाउन आएको होला जस्तो लाग्छ। नेपाली साहित्य संसारमा त झन् सृजना कर्मीहरूका लागि त कोरोना एकदमै एउटा अवसर भएर पनि आइदियो होइन। हुन त त्यसपछि पनि धेरै साहित्यकारहरू बाहिर आउनुभयो। हजुर किनभने यो कोरोनाले के सिक्यो भने मैले अझै धेरै अमेरिकामै मैले कति डुलेको रहन्छु। संसार म अमेरिकामा बसेको छु, कहिले जापान जान्छु, कहिले अफ्रिका जान्छु, कहिले मस्को जान्छु होइन। भनेपछि त अमेरिकाभित्र यस्तो रहेछ, मैले त्यो डुलेर त यस्तो कल्पना गरेँ
कि मलाई पहिला पनि त्यो नलाग्ने होइन होइन म त्यो ईश्वरको म भक्ति गर्छु तर भक्ति गर्ने बाटो फरक हुन्छ होइन यहाँ के हुन्छ भने यति धेरै धेरै पूजा लगेर त्यहाँ दिन्छन् तर मैले त्यो पूजाको सरदम किन्दिनँ म यति ढोक्छु मनमा राख्छु र म त्यहाँ जो छन् म त्यो जति सक्छु त्यसरी दिन्छु त्यो पूजा गर्ने त्यो फरक हुन्छ भनेपछि यो कोरोनाले त मैले त अमेरिकामा त म त जुन दिन म गन्छु मैले देखेको चाहिँ नि स्वर्ग यही हो भन्ने मैले कल्पना चाहिँ गरेँ स्वर्ग यही हो आफ्नो देश भन्दा ठुलो स्वर्ग यही हो अब जहाँ त्यो बेला अहिले मैले अमेरिकामा घुम्न पाउँदा त मैले त्यो कल्पनै अर्को मरेपछि म के हुन्छ थाहा छैन स्वर्ग यही रहेछ र हामीले बनाउने स्वर्ग यही हो हजुर अब यो अनिशासँग सम्बन्धित भएर काम गरिरहँदाखेरि पनि धेरै कामहरू गर्नुभयो पुरस्कारहरूको पनि आयोजना गर्ने यसरी नेपाली साहित्यलाई यहाँले त आफैले पनि पहिला सुरुमा उपहारका लागि म लेख्ने भनेर भनिरहँदाखेरि मलाई यो प्रश्न जोड्न मन लाग्यो क्या जिज्ञासा यो ट्रस्टले अहिले के गरिरहेको छ अध्यक्ष हुनुहुन्छ होइन ट्रस्टका लागि भनेर यहाँहरूले केही एजेन्डाहरू बनाउनु भएको होला कार्यक्रमहरू होलान् त्यसका विषयमा पनि जानकारी गराइदिनुस् न हजुर अब यो संस्था चाहिँ नि म 2004 देखि मैले च्याप्टरदेखि मैले सुरु गरेको अनि म आफू यति खुसी भएको छु कति प्रगति भयो त्यति बेला जुन बेला मैले कोठामा चाहिँ नि मान्छेलाई डाकेर दुईटा कविता लिएर आऊ है एउटा कविता लिएर आऊ है भनेर गरेँ अनि त्यसपछि मैले होटेलमा गरेँ अनि मैले अर्को च्यालेन्ज म एकदम च्यालेन्ज लिएर काम गर्छु अनि मैले यसो विचार गरेँ लेखकले नलेखिकन या त नाटक बन्दैन या त गीत पनि बन्दैन र मुभी पनि देखाइँदैन भने यो फ्रीमा किन गर्ने भनेर मलाई त्यो त्यस्तो मलाई दिमागमा आयो मैले एकदम सुविधा दिने तर $25 इन्ट्रान्स फिज लगेर सायद पहिलो पटक होला मलाई थाहा छैन नेपालमा त तर विदेशमा चाहिँ नि पैसा तिरेर साहित्य कार्यक्रममा गएको पहिलो पटक होला मेरो पब्लिक रिलेसन राम्रो भएको भएर हुन त त्यहाँ पत्रकार अहिले मैले एउटा नाम बिर्सेँ उहाँले यो गोरेटो बाटो खन्न गाह्रो छ तर तिमीले च्यालेन्ज लेखी छ शुभकामना भनेर निकाल्नु भयो होइन अनि मैले अब त दिन त पर्यो हेर्नुहोस् है अब मैले कसरी दिने लेखक पनि धेरै छैनन् भनेर मैले के आइडिया लगाएँ भने बिचबिचमा नृत्य अनि सङ्गीत दिएपछि अनि सबैलाई खुसी तुलाएर मैले एउटा साहित्यलाई चाहिँ हामी फ्रीमा त्यति बेला 2004 मा भन्नुभयो 2004 बाट अहिलेसम्म आइसक्दाखेरि अब चाहिँ साहित्यकारले आफ्ना कथा कविता आफ्ना जे छन् आफ्ना सृजनाहरू मात्रै प्रस्तुत गरेर त्यहाँ कार्यक्रम गर्न सक्ने वातावरण बनेको छ कि छैन बनेको छ ओहो अहिले त मैले भने त्यसैले मैले सुरुबाटै आउन खोजे त्यति बेला जबकि त्यो विदेशमा मान्छे नै धेरै थिएनन् भनेर त हामीले साहित्यमा चाहिँ नि त्यसरी एउटा प्रोग्राम गर्दा पैसा लियौँ भने अब त झन् छ अब त यति धेरै भइसक्नु भएको छ नि हैन अब एक त मान्छेले धेरै कुरा जान्नुभयो बुझ्नुभयो जति जानिन्छ बुझिन्छ त्यो धेरै गरिन्छ नि मैले अहिले त्यसकारणले अहिले त झन् सकिन्छ मैले त्यही कुरा क्रममा आउँदै थिएँ त्यो च्याप्टरबाट म केन्द्रको अध्यक्ष भएँ अनि मलाई त्यो च्याप्टरमा मैले प्रोग्राम गरेँ मलाई कति कुरा चित्त बुझेन अनि मैले के सोचेँ भने अब यो आफ्नो पारिवारिक किन गर्ने म चाहिँ अब लड्छु चुनावमै लड्छु मैले त्यत्रो आँट गरेँ म चाहिँ नि चुनावमा लड्छु मलाई पहिलो सम्मेलन त्यहाँ न्युयोर्कमा गर्दा मेरो छाती चिरिएको थियो म त्यो कुरातिर चाहिँ गइनँ अहिले तर मैले त्यसलाई चुनौतीको रूपमा लिएँ मैले चुनौतीको कुरा आयो नि तपाईँको चुनौतीको रूपमा लिएर मैले चाहिँ नि अब चाहिँ यसरी जान्छु भनेर मैले महासचिवमा लडेँ हैन च्याप्टर मैले सकेर मैले एउटा पोस्टमा म कहिले पनि दुईतिर पोस्ट गर्दैन म हैन अनि त्यसपछि त्यो जितेपछि त मलाई झन हौसला आयो हैन म काम गर्छु भने अब कति अब बाधा त भयो अब त्यो महासचिव हुँदा पनि मैले तुर्न सकिनँ त्यसपछि अब म एकैचोटि अध्यक्षमा लड्छु मलाई त्यहाँ तलमाथि पर्यो के मिलेर जानेमा मलाई अब यो महिलालाई अलि हेपेको जस्तो गर्नुभयो पुरुषले भनेपछि मैले के भने म पहिलो सम्मेलन गर्ने जसले एकैचोटि 60 वटा चाहिँ नि लाइफ मेम्बर बनाएको मान्छेलाई तपाईले मलाई म चाहिँ नि अब तपाईसँग म यसरी खिचिएर चाहिँ नि म बस्दिनँ म अध्यक्षमा लड्छु मैले सौहार्दपूर्ण वातावरण भने म अध्यक्षमा लडेँ र त्यति बेला मैले अध्यक्षमा लड्दा सबै साथीहरूले साथ दिने है मैले साथीहरू चाहिँ एकदम राम्रो पाएको छु मैले फ्यामिली राम्रो पाएको छु त्यसमा पनि जितेँ त्यसमा पनि मैले अनि त्यही इन्टरभ्यू पहिला मलाई याद छ क्यापिटल एफएममा मेरो जीवनमा मैले पहिलो पटक इन्टरभ्यू दिएको तपाईँ जस्तै बहिनी हुनुहुन्थ्यो उहाँले मलाई यस्तो गाह्रो भइरहेछ म आउँदिनँ नानी भन्दा नि होइन दिदी हामी यति खुसी छौँ एउटा महिला त्यो पोस्टमा पुग्ने भने सानो हो आउनुहोस् तपाईँ म लिन पठाउँछु भन्नुभयो है जोस दिनुभयो आएँ मलाई नै थाहा थिएन बहिनीले त्यो प्रश्न सोध्नुहुन्छ भनेर अब तपाईँले महिलाको लागि के गर्नुहुन्छ त भन्नुभयो अनि मैले बहिनी मैले 2 वर्षको मैले क्यालेन्डर बनाएर आएको छु पहिला त म महिला सम्मेलन गर्छु अमेरिकामा भनेर मैले भने
हैन अनि त्यो पहिलो महिला सम्मेलनै गर्ने अब मैले यो साहित्यकारहरूसँग एसोसिएट भएका महिलाहरूको सम्मेलन थियो या स्वस्फूर्त रूपमा हैन एकदम मैले एकदम साहित्यकारहरूसँग थियो 2 दिनको प्रोग्राम न्युयोर्कमा सबै साथीभाइहरू हामी सबैजना खट्यौं मलाई साथ दिनुभयो योजना पो मैले ल्याएँ त त्यो योजनामा साथ दिएन भने त फेरि त्यो योजना त हुँदैन नि त सक्सेस हैन त्यसको लागि त हामीले साथी कमाउनु पर्छ हामीले आफ्ना इष्टमित्र कमाउनु पर्छ त्यो कमाएको भएर त्यो महिला सम्मेलन सक्सेस भयो 2 दिने महिला अब कार्यपत्र सहित प्रस्तुत गरेर अनि त्यसमा चाहिँ मैले महिलालाई छुट्टै एउटा अवार्ड राख्ने भनेर त्यसपछि पनि मैले नतुरेर नवरत्नको चाहिँ नि मेरो अर्को आयो अब महिलालाई अगाडि कसरी लाने त नवरत्नको पुरस्कारको स्थापना ल प्रत्येक महिलाहरूलाई छुट्टै छुट्टै हामीले त्यो धेरै ठुलो रकम त होइन त्यो चाहिँ नि एउटा चाहिँ 1000 को अनि एउटा चाहिँ नि 250 को त्यसमा पनि धेरै मलाई सङ्घर्ष गर्नु पर्यो किनभने साहित्यकारलाई मात्रै दिउँ भन्ने कुरा आयो मैले होइन किनभने हरेक महिला चाहिँ नि माथि पुगेको छन् हरेक क्षेत्रबाट भनेपछि किन चाहिँ नि हामी फेरि साहित्यलाई मात्र बाँध्ने हामी बाँध्नु हुँदैन हामी फरक हुनुपर्छ साहित्यको लागि फरक साहित्यको लागि मात्रै साहित्यको लागि मात्र भनेर नवरत्नको पुरस्कार चाहिँ नि एउटा म भनिहाल्छु यस्तो पुरस्कार हो जसले चाहिँ नि त्यसलाई चाहिँ नि पत्रकारहरूलाई पनि समेट्नु भएको छ त्यसमा चाहिँ नि हामी लेखक मात्रै पर्दैन मैले अघि भने पत्रकार अब एक्टिङ गर्ने एक्टरहरू हैन हरेक क्षेत्रमा अब खेलकुदको क्षेत्रमा भनौं मैले सपोज यसरी लिए त्यो महिलालाई दिइन्छ जसले चाहिँ नि एउटा अनि त्यसमा पनि मैले फेरि सिनियरबाट मात्रै पाएर त्यो जुनियरको जो एक्टिभ छ त्यसको पालो नआउला भनेर सिनियर र जुनियर त्यसरी मिक्स गरेको छु यता सिनियरबाट पनि पाउने यता जुनियर बहिनीहरुबाट पनि पाउने भनेर त्यसको पनि एकदम राम्रो भयो अस्ति भर्खर मैले चाहिने त्यसको चाहिने त्यो हामीले अनलाइनबाट भएको थियो अब दिदी आएछिन् त हामी दिदीको हातबाट थाप्छौं भनेर अस्ति भर्खर मैले प्रोग्राम गरे यसरी महिलाहरुको लागि त मैले एकदम विशेष मेरो अब ध्यानै महिलाहरुमा फोकस भएको छ अब कुरा गरौं यो पुरस्कारको मोह हुन्छ नि अब यो त इन्स्पिरेसनका लागि उत्प्रेरणा जगाउनका लागि गरिएको कार्यक्रम भयो पछिल्लो समय अवार्ड किन्ने चिन्जानबाट त्यो माहौल बनाउने अनि अवार्ड थाप्ने त्यस्ता खालको कार्यक्रमहरु एकदमै धेरै भएको छ महत्त्वाकांक्षा यतिसम्म बढिसकेको छ कि हामीले समाजका लागि के गरेका छौं हाम्रो साहित्यमा कति योगदान छ हाम्रा कृति कति छन् भन्दा पनि मेरो घरमा जति पुस्तक छैनन् त्यति धेरै बढी अवार्डहरु राखिएका पनि हुन्छन् यो विसंगति यसलाई चाहिँ कसरी हेर्नु भएको छ अब यो कस्तो अब यो अलिकति गाह्रो पनि प्रश्न हो हैन यसो हेरेर ल्याउँदा तर म यहीबाट के भन्छु भने हामीले कर्म गर्दै जाउँ के त्यो अवार्ड दिने भने त्यो यस्तो त्यतिर हामीले ध्यानै दिनु हुँदैन के त्यतातिर ध्यान दियो भने हामीले हाम्रो लेखन क्षेत्रलाई हामीले मार्छौं हैन त्यो जब मान्छेलाई लौ यतिकै प्राप्त हुन्छ हैन आश हुन्छ नि त्यो आशले चाहिँ नि भोलि निराश गर्यो भने हाम्रो चाहिँ नि पाइलाहरू रोकिन्छन् हाम्रा गन्तव्यहरू रोकिन्छन् हामी त अगाडि बढ्न यसरी पर्छ कि चाहे त्यो पछाडी हामी फर्केर हेर्न हामीलाई टाइमै नहोस् कर्म गरौँ फलको नगरौँ भन्ने कुरा चाहिँ अब त्यसमा चाहिँ नि मैले कसरी जोड्छु भने अहिले मलाई म आफै पनि यो झसङ्ग भए के म जब म बोर्ड अफ ट्रस्टीमा गएँ मलाई कति गाली पनि आयो त्यो भित्रबाट चाहिँ नि मलाई मेरो पुरस्कृत गर्दै भन्ने पनि आयो हैन चुनौती थियो तर कस्तो भने मैले त्यो चुनौतीलाई लिएन मलाई एउटै विषय त झन् मलाई त त्यसले के गर्ने सतर्क गराए जसले त्यो अब त्यो भन्छ नि यहाँ ठुलठुलाकै त्यस्तो हुँदो रहेछ खेल म त अब त्यो नाम नलिउँ यस्तो ठुलठुलाको खेल भयो कि अनि मैले के सोचे भने मलाई त केही दिनु छैन मैले त मैले लिनु के भन्दा पनि मैले दिनु के मेरो देशलाई भनेर म सोच्छु भनेपछि म यिनीहरुदेखि डराउन्न अब चाहिँ म यो के गर्छु भने यसलाई चाहिँ नि म अझै चाहिँ नि निहालेर तलमाथि होला भनेर म एकदम अहिले हेर्नु म नेपाल आएको छु म यो अहिले अनाउन्स भयो हाम्रो त्यो अनाउन्सको त्यो 2 महिना भित्र त म सुत्या पनि छैन होला हजुर हैन भित्र यो कतै सेन्सिटिभ कतै के होला बिग्रेला किनभने म दुईटा कुरामा आएको थिएँ त्यहाँ एउटा कुरा यही पुरस्कारको चाहिँ नि एकदमै चाहिँ नि तीव्र गतिमा यस्तो भयो त्यो नहोस् भनेर अनि त्यो पुरस्कार अब $250 को मैले धेरै सुने अमेरिका पुरस्कार थाप्दा जा सानो भयो पुरस्कारको रकम भनेर अनि हामी सबैले साथीको टिम हामी टिमले त्यसलाई चाहिँ हामीले 1000 को बनायौं अनि अर्को चाहिँ हामीले हाम्रो बेस्ट अवार्डलाई पनि पैसा थपेर 2000 को बनायौं हैन त्यसरी गर्यौं र म यति खुसी छु कि यो पाली एकदमै राम्रो भयो दुई पटकै यो दोस्रो पटक हो एकदम राम्रो भयो त्यहाँ निष्पक्ष भयो मैले जुन एउटा पाउनु पर्ने मैले पनि त्यो जजहरुले कसरी मूल्याङ्कन गर्दा म आफै छक्क भएँ त्यो
त्यो जजहरूको बराबर नम्बर आएको छ। म कृतज्ञ भएँ त्यो जजहरूको। अहिले नाम खुलाउँदैनौँ हामी, जजहरूलाई पनि मैले यहाँबाट नमन गर्न चाहेँ। अनि एउटा मैले अध्यक्ष हुँदा पनि मैले नसकेको कुरा के भने बिओटीमा अर्कै अध्यक्ष हुनुहुन्थ्यो, मेरो केन्द्रको अध्यक्षको मैले पास गर्न सकिनँ। मलाई यो हामी मरेपछि गुणगान गाउने सट्टा लक्ष्मी जयन्ती, भानु जयन्ती, यी जयन्ती मनाउँदा मलाई पीडा भयो। यो बाँच्नेको निम्ति मैले पुरस्कार जुन दिन सक्छु त्यो दिन म गर्छु यो कर्म भन्दा मैले त्यो हरेस खाएको थिइनँ क्या। केन्द्रदेखि सोचेको, महासचिव भएदेखि सोचेको, अहिले बिओटीमा आउँदा मैले 3वटा पुरस्कार त्यसलाई सफल भएँ मैले गर्न। मानेको हाम्रो विधानमा थिएन, विधान थिएन भन्दा हामी सबैले मैले अब के गर्ने, मैले विधान पनि केन्द्रमा जाँदा म पास गर्न सकिनँ र बिओटीमा अहिले विधान पास गर्न सकेको छु। त्यो विधानलाई जसले त्यो सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि मैले नमन गर्न चाहेँ, किनभने उहाँहरूले गर्दा भयो र त्यो विधानमा पास भएर आज जीवित व्यक्तिको 3वटा सत्यमोहन जोशी बुवा, अनि त्यसपछि होमनाथज्यू र माधव घिमिरे। तर उहाँले त्यो पुरस्कार थाप्नु उहाँको त्यो सुन्न पाउनु भएन। उहाँको 13 दिनको दिन गऱ्यौँ, किनभने त्यसले चाहिँ मलाई पीडा भयो। तर मैले गर्न सुरुवात गरियो र म यही टिभीबाट के भन्न चाहन्छु भने प्रत्येक यो संस्थाहरू जति पनि छन् नेपालमा, हामीले लिने के भन्दा पनि दिने के, र हामीले यो उनीहरूले थाहा नै हुँदैन हामीले गरेको कर्मको त अहिले फल त पाउनुपर्छ। फलको आशा नगर्ने भन्नुभयो तपाईँले, तर आशा गर्नुपर्छ। आफूले राइट कर्म गरेको छ भने आशा पनि गर्नुपर्छ। र त्यस्ता व्यक्ति त अझ मेरो नजरमा छन्। मेरो संस्थाबाट मैले गर्न नसके पनि प्रत्येक साहित्यिक संस्थाले त्यो विचार गरौँ अब कि जीवित व्यक्तिमै हामीले उहाँहरूको नाममा पुरस्कार केही गरिदिउँ। अहिले सत्यमोहन जोशी बुवा नै कस्तो खुसी हुनुभयो भने नानी त्यो मलाई आधिकारिक चिठी देऊ, म चाहिँ नि किताब निकालेको छ त्यहाँ हेर्नुहोस् त कस्तो खुसी हुनुभयो। अब उहाँ चाहिँ नि कहाँ अब भनौँ न माधव घिमिरे अब मरेर हामीले उहाँको निम्ति अब कविता वाचन गर्ने पुरस्कार राख्यौँ, तर उहाँले देख्नु भएन नि। त्यो चाहिँ नि हामीले गरौँ भन्छु। हस् दिदी, यहाँलाई धेरै धेरै धन्यवाद छ। यो एकदमै सान्दर्भिक विषयमा हामीले आज कुराकानी गऱ्यौँ। यो व्यस्तताका बीचमा पनि हामीलाई बिहानै समय छुट्याउनु भयो, हार्दिक आभार छ। हजुर धन्यवाद। तपाईँले पनि मेरो आफ्नो टुटेफुटेका बोलीलाई चाहिँ नि यहाँ श्रोताहरू समक्ष राख्नुभयो होइन। यहाँहरूलाई, यहाँहरूको टिभीलाई पनि म आभार व्यक्त गर्दछु। यहाँको सिर्जनाको यात्राले एउटा कोसे ढुङ्गो निर्माण गरोस् भन्ने हाम्रो शुभकामना छ। धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीले प्राइम संवादमा कुराकानी गऱ्यौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोर्ड अफ ट्रस्टीकी अध्यक्ष गीता खत्रीसँग। साहित्य संसारमा गर्नुपर्ने धेरै कामहरू छन्, हामी कहाँ छौँ, कसरी काम गर्दैछौँ भन्ने विषयमा आज केन्द्रित रहेर कुराकानी गरेका थियौँ। आजको बसाइबाट बिदा हुन्छु। नमस्कार।